होइन सर्वप्रथम त म मेरो आफन्त पनि पर्नुहुन्छ काका तेज कुमार कार्की काकी हजुरआमा सँगसँगै भाउजू र भाइ बहिनीको एकदमै नरसमार तरिकाले हत्या भएको छ त्यो हत्याको भूत यस्तो चाहिँ यस्तो माग गर्दछु कि अहिलेसम्म इन्भेस्टिगेटर जुन एउटा टोलीले होइन इन्भेस्टिगेसन टोली होइन सत्य तथ्य के हो भन्ने छानबिन भइ नै रहेको छ र यो जोरदार माग गर्दछु कि अब कडाभन्दा कडा त्यसको खोजी गरेर चाहिँ एकदमै मजाले कसरी हुन्छ त्यो कुन तरिकाले हुन्छ त्यसको छानबिन गरेर हत्यारा पत्ता लगाएर चाहिँ कडाभन्दा कडा नेपाल प्रहरीले यसको बारेमा सूक्ष्म तरिकाले अध्ययन गर्नेछ होइन जस्तो पुण्य सर तपाईँले त्यहाँको घटनाको विषयमा बुझिरहनु भएको छ दर्शकहरू हार्दिक स्वागत गर्न चाहन्छु पछिल्लो समयमा सङ्खुवा सभाको घटनाले देश तातिरहेको छ एउटै घरका परिवार छेद विच्छेद अवस्थामा भेटिनु भएको छ यसको रहस्य के हुन सक्छ भन्ने कुराहरू पनि पछिल्लो समयमा धेरै कुराहरू बाहिर आइसकेका छन् साथै जुन घरको एकजना बुहारी हुनुहुन्छ उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि मलेसियामा कार्यरत हुनुहुन्छ उहाँसँगै सँगै अध्ययन गर्नुभएका एकजना साथी हुनुहुन्छ हामीसँगै हुनुहुन्छ र पुण्य सर हुनुहुन्छ दुवैजनालाई एकमुष्ट स्वागत गर्छौँ यस विषयमा अझ धेरै बुझ्ने प्रयास पनि गर्नेछौँ स्वागत छ धन्यवाद शुभ नाम दर्जी म अर्जुन अधिकारी मेरो घर चाहिँ मादी नगरपालिका वार्ड नम्बर 1 उम्लिङ भन्ने ठाउँ पर्छ अहिले घटना भएको चाहिँ मेरोदेखि अलिकति पर्तिर जुन 5-6 मिनटको बाटो पर्छ त्यो भनेको चाहिँ खोला गाउँ भन्छ त्यहाँ भएको घटना हो र त्यो सर्वप्रथम त म के भन्न चाहन्छु भने घटना सुन्ने बित्तिकै म त टोटल्ली रूपमा एउटा छाँगाबाट खसेँ जस्तो स्तब्ध नै भएको छु होइन यतिसम्म बोल्न सक्ने अवस्था थिएन मलाई किनभने मैले यसरी हजुरहरू समक्ष खोजेर आइरहेको छु र मैले जाने बुझेको र कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु त्यही नै हो अहिले तपाईँ चाहिँ छिमेकी पर्नुभयो साथै जुन मलेसियामा हुनुहुन्छ उहाँसँगै सँगै हजुर हजुर एकदम म चाहिँ एकदमै छिमेकी र अहिले जुन मलेसियामा रमेश कार्की हुनुहुन्छ उहाँको म क्लासमेट हो 10th हामी सँगै पढेको एउटै स्कुल छ हाम्रो होइन त्यस पछाडि जुन विवाह भएको छ यहाँभन्दा अगाडि रमेश भनेको चाहिँ को अलिकति बताइदिउँ न रमेश कार्की उहाँ एकदमै हामीसँगै पढेको रमेश कार्की भनेको एकदमै गाउँकै हुनुहुन्छ मसँगै हामी एज पनि मेरो दाई लगभग हामी साथी साथी भनेर चिनिन्छौँ हामी त्यसरी होइन लगभग अलिअलि केही उमेरले दाई हुनुहोला भिन्नै कुरा हो म उहाँको जुन मिसेस भाउजू भन्छु उहाँको डेथ भइसकेको छ होइन सर्वप्रथम त म मेरो आफन्त पनि पर्नुहुन्छ काका तेज कुमार कार्की काकी हजुरआमा सँगसँगै भाउजू र भाइ बहिनीको एकदमै नरसमार तरिकाले हत्या भएको छ त्यो हत्याको भूत यस्तो चाहिँ यस्तो माग गर्दछु कि अहिलेसम्म इन्भेस्टिगेटर जुन एउटा टोलीले होइन इन्भेस्टिगेसन टोली होइन सत्य तथ्य के हो भन्ने छानबिन भइ नै रहेको छ र यो जोरदार माग गर्दछु कि अब कडाभन्दा कडा त्यसको खोजी गरेर चाहिँ एकदमै मजाले कसरी हुन्छ त्यो कुन तरिकाले हुन्छ त्यसको छानबिन गरेर हत्यारा पत्ता लगाएर चाहिँ कडाभन्दा कडा कारवाही नेपाल उहाँ खुद त्यो गाउँको हुनुहुन्छ सङ्खुवा सभा मादी हो र त्यही गाउँको त्यही ठाउँको छिमेकी करेसा जोडिएको उहाँको आफ्नै दाजु भाउजू दाजु अहिले विदेशमा वैदेशिक रोजगारीको लागि हुनुहुन्छ र त्यो घटनामा त्यो नरसंहारमा परेर बित्नुहुने मुला जस्तो काटिनुहुने भाउजू वास्तवमा उहाँको आफ्नो भाउजू हुनुहुन्छ र रक्तरञ्जित घटना भएको छ र मलाई अत्यन्तै खेद छ म स्तब्ध भएको छु र उहाँ शोकमग्न हुनुहुन्छ उहाँको आँखा पनि रसाइरहेका छन् र उहाँले अघि हामीलाई अनौपचारिक रूपमा बताएसम्म त्यहाँका मान्छेहरू अत्यन्तै शान्त धैर्यशील छन् तर कसरी त्यो नरपिशाच जल्लाद राक्षसले 6-6 एकै चिहान बनायो कसरी टुक्रा टुक्रा मुला काटे जस्तो काट्यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार त्यो अपराधीले कसरी त्यहाँ नरसंहार मचायो त्यो जल्लाद त्यो रक्तपिपासु त्यो अपराधी अहिले कहाँ छ यसको खोजी चलिरहेको छ त्यसो भएको हुँदाखेरि खुद उहाँ यहाँ आउनुभएको छ र मलाई जहाँसम्म लाग्छ 80 लाखको प्रकरण पनि यहाँ निस्किएको छ जग्गा काण्ड पनि निस्किएको छ र सुनको काण्ड पनि यहाँ निस्किएको छ धेरै कुरो जोडिएको छ डाँडाभरि अहिले कुकुरहरू तालिम प्राप्त कुकुर दौडिरहेका छन् मैले डिएसपी साहबसँग पनि कुराकानी गरेको थिएँ र अघि
त्यहाँ पुगेर घटनास्थलमा पुगेर आउनुहुने पत्रकार मित्रसँग पनि खास गरी अनुप लिम्बुजीहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूले केही कुरा मलाई बताउनु भएको थियो र अहिलेसम्म खास अपराधी कहीँ पनि पक्राउ परेको छैन। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तिन त्रिदोक चौध भुवन जता ततैबाट खोजेर भने पनि अपराधीलाई पत्ता लगाउनु पऱ्यो, कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो। मैले हिजो डिएसपी साहबसँग बुझ्दाखेरि उहाँले के भन्नुभएको थियो भने हामी निष्कर्षको नजिक पुगिसक्यौँ, अपराधीको नजिक पुगिसक्यौँ, अब हामी कडाभन्दा कडा सख्त कारवाही गर्छौँ भनेर भन्नुभएको छ। जस्तो तपाईँ छिमेकी पर्नुभयो होइन, आफ्नो नातेदार गुमाउनुको पीडा तपाईँलाई धेरै छ, देख्न सकिन्छ तपाईँको अनुहारमा आफ्नो नातेदारहरू गुमाउनुको पीडा। तपाईँ त्यही ठाउँको भएको हिसाबले गर्दा खास यो घटनाको पछाडि के कारण हुनसक्छ भन्ने बुझ्नुभयो होला तपाईँले? मैले जहाँसम्म म उहीँ एरिया त्यही एरियाको म पनि काठमाडौँ बस्छु, काठमाडौँ बसेको लगभग 10-12 वर्ष भयो। प्रायः गरेर हामी जाने भनेको गाउँमा बस्ने एकचोटि नै हुन्छ होइन, कहिले काहीँ कोही चाह राखिन्छ। तर मैले जहाँसम्म मैले सुरुदेखि हामी 10 वर्ष त गाउँमा नै म कन्टिन्युस रूपमा सँगै नै पढेँ होइन, र मैले बुझेअनुसार मेरो यस्तो खालको गाउँ हो जुन पुन्या सरले अगाडि नै भनिसक्नुभयो, यस्तो खालको गाउँ हो। मान्छेहरू एक तरिकाले त्यहाँको जनताहरू सोच्ने हो भने खसी काट्दा पनि डराउने खालका जनताहरू छन् त्यहाँ। अहिलेसम्म त्यस्तो खालको कोही झगडा भयो भने त्यो झगडाले ठुलै इस्यु दिन्छ, तर यो अहिले एकदमै रहस्यमय, यो हामीले सोच्नै नसक्ने घटना भएको छ होइन। यसको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ के भने, हुन त अहिले धेरै न्युजहरू अनलाइन न्युज, तपाईँ मृतकको खुद भाइ हुनुहुन्छ, मैले बुझेको जस्तो त्यो घटनामा परेर तपाईँको दाजुको श्रीमती भन्नाले तपाईँको भाउजू हजुर त्यहाँ बित्नु भएको छ, भाउजूको स्वभाव चाहिँ कस्तो थियो? होइन, भाउजू अहिलेसम्म मैले जाने अनुसार, मैले सुने अनुसार होइन, मैले देखे अनुसार अहिलेसम्म त्यस्तो खालको नकारात्मक टिप्पणी भएको भाउजूको अहिलेसम्म मैले केही पनि सुनेको छुइनँ। र त्यो परिवारको सबैभन्दा मैले आफूले देख्दाखेरि अहिलेसम्म एउटा परिवारमा एउटा केही न केही उच्छृङ्खल कुराहरू हुन्छ, र अहिलेसम्म मैले सुन्दै नसुनेको त्यस्तो खालको परिवार एकदमै यस्तो तरिकाले स्तब्ध भएका छौँ। हामी गाउँ नै शोकमग्न छ, गाउँमा हिँड्न गाह्रो भइरहेको छ, कोही पनि बाहिर निक्लेर हिँड्न सक्नु भएको छैन, त्यस्तो किसिमको त्रासपूर्ण वातावरण अहिले सिर्जना भइरहेको छ। हुन त इन्भेस्टिगेसन भइरहेछ होइन, त्यसको लागि सत्य तथ्य छानबिन पनि हुन्छ र हुनै पर्छ। हाम्रो जोरदार माग्ने अपराधी जुन नरसंहार जसले हत्या गरेको छ त्यसलाई चाहिँ कठघरामा ल्याएर चाहिँ नेपालको कानुनलाई पनि संशोधन गरेर कसरी हुन्छ, कस्तो कारवाही कस्तो किसिमको हुन्छ होइन, फाँसी नै हुनुपर्छ। उसको फाँसी, हाम्रो पहिलो माग त फाँसी नै हो, पहिलो माग त हाम्रो फाँसी नै हो, तर कानुन संशोधन गरेर नि हत्यारालाई चाहिँ कुन तरिकाले हत्या गरेको छ त्यही जस्तो तरिकाले हत्या भएको छ त्यस्तै तरिकाले हत्या होस् भन्ने हाम्रो माग हो। र मैले यहाँबाट म काठमाडौँमा छु अहिले, हामी अब विभिन्न परिस्थितिवशमा पनि घटनास्थलमा अहिले आफै पुग्न सकिरहेको अवस्था छैन, त्यसले गर्दाखेरि मैले यहीँबाट म यो भन्न चाहन्छु, मेरो गाउँको जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो सकेको ठाउँबाट सक्दो सहयोग गर्नुहुन्छ, र हामी आफ्नो बाहिर जुनसुकै ठाउँमा भए पनि हामी सक्दो सहयोग गर्नेछौँ। र यसको पनि तपाईँको जुन किसिमको घटना बाहिरियो, जुन किसिमका फोटाहरू बाहिर आयो, आफ्नै मान्छेहरू गुमाउँदा आफ्नै मान्छेको त्यस्तो अवस्थाको तस्विरहरू हेर्दा चाहिँ कतिको पीडादायक हुँदो रहेछ? तस्विर त हेर्नुहोस् त, सबैभन्दा सुरुमा यो फेसबुक अहिले 2-3 दिन भयो खोल्न मन लाग्दैन, अब फेसबुक भनेको एक मिनट पनि मान्छेले नसक्ने अवस्था छ, र जुन फेसबुक खोल्ने बित्तिकै हामीले देख्ने भनेको त्यही न्युज हो। हुन त हामी आफ्नै एरियाको पनि भयौँ होइन, अनि न्युजहरू पनि त्यस्तै भयो। र भन्न यहाँ चाहिँ भन्नुपर्ने मैले चाहिँ मेन कुरा चाहिँ के हो भने, यहाँबाट म के भन्न चाहन्छु भने, सबैभन्दा सुरुमा त हत्याराको चाँडोभन्दा चाँडो देशको एउटा राज्यको कुन स्रोत प्रयोग गरेर हुन्छ जसरी पनि हत्यारा पत्ता लाग्नु पऱ्यो। मैले बिचमा रोक्ने, तपाईँलाई लाग्छ कि लाग्दैन कतै पावर र फौजको भरमा यो घटनालाई लुकाइन्छ कि भन्ने चाहिँ तपाईँको मनमा लाग्छ कि लाग्दैन? यो कुराहरू कतिपय मेरो आफै गरी लुकिरहेका छन्। हजुर हजुर, मेरो आफ्नो विचारअनुसार अहिलेसम्म मेरो गाउँको स्थिति अवस्था राजनीतिक अवस्था हेर्दाखेरि पक्कै पनि एउटा होइन, अब यो एउटा देशको एउटा लगभग 5 थर पछाडिको दोस्रो घटना नै भनेर मैले बुझ्छु होइन, र मेरो लागि आफ्नो तरिकाले बुझ्दा यो लगभग नेपालकै पहिलो घटना होला होइन। मेरो तर्फबाट बुझ्दाखेरि यो घटनाको लागि राजनीतिक रूपमा चाहिँ जान सक्ने अवस्था चाहिँ देखिन्छ देखिन चाहिँ, तर मेरो आफ्नो गाउँको स्थिति देख्दाखेरि त्यो पक्कै पनि हुँदैन र निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने म ढुक्क छु। सकेसम्म चाँडोभन्दा चाँडो हत्यारा चाहिँ पत्ता लागिहालोस्, र हत्यारा पत्ता लागिसके पछाडि पनि अब मेरो एउटा घरको स्थिति हेर्दाखेरि, मेरो गाउँको अवस्था हेर्दाखेरि चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले पनि पुण्य सर, यसैमा त्यो गाउँ यति बेला असुरक्षित नै छ, यो गाउँलाई सुरक्षा दिनु आवश्यक छ अथवा छैन, अन्य घटना नघटोस् भनेर सुरक्षा दिनु आवश्यक छ कि छैन? एकदम आवश्यक छ, किनभने
उहाँको आफ्नो गाउँ उहाँले धेरै कुरा बताइसक्नु भयो। मादी नगरपालिका अन्तर्गतको त्यो अनकटार गाउँमा जुन ढङ्गले जहाँ प्रहरी चौकी पनि छैन र नजिकै बिहान झिसमिसेमा भालेको डाकसँगै जसरी रगतको भेल बगेको छ, काटी काटी मान्छेको कानमा मुनि पुराइ पुराइ लखटी लखटी हत्या गरिएको छ, यस हिसाबले भन्नुपर्दा शान्ति सुरक्षा खोइ, प्रशासन खोइ, त्यो कहाँ पुगेको छ हत्यारा, त्यसको सुराग पत्ता लगाउनु पर्दैन, सिल्ड गर्नु पर्दैन वरिपरि। हो, नेपाल प्रहरी प्रहरीलाई हामी देशभक्त प्रतिवाद भन्छौँ, सम्मान गर्छौँ, तर त्यहाँ हत्यारा त पत्ता लागेको छैन। त्यस कारणले गर्दाखेरि यो हत्याराको सुराग जताततैबाट भने पनि पत्ता लगाएर राज्यले आफ्ना एकदम उत्कृष्ट जासुसहरू परिचालन गरेर भने पनि त्यसलाई समाउनु पर्यो, कडा से कडा कारवाही गर्नु पर्यो। पक्कै पनि हामी पनि यहाँबाट के माग गर्छौँ भने त्यो गाउँ यति बेला असुरक्षित बनेको छ, एउटै घरका सम्पूर्ण परिवारको विभत्स तरिकाले हत्या भएको छ भने त्यो गाउँ नै असुरक्षित छ, यति बेला त्यो गाउँको सुरक्षा व्यवस्था पनि कडा पार्नुपर्छ र जति सक्दो छिटो हत्यारालाई सार्वजनिक गर्नुपर्छ भन्ने हामी पनि यहाँबाट जोरदार माग गर्छौँ। जुन एउटै गाउँको छिमेकी र आफूसँगै पढेको साथीको परिवार गुमाउनु पर्दाको पीडा उहाँमा पनि देखिन्छ। एउटा कुरा जस्तो त्यो गाउँमा कतिपय कुराहरू बाहिर ननिस्केका कुराहरू पनि हुन्छन्, भित्रभित्र गाउँ समाजले पनि भन्ने गर्छन् र तपाईँले आफै टेलिफोन गरेर पनि केही कुराहरू बुझ्ने प्रयास गर्नुभयो होला। अहिले कतै बाहिर ननिस्केका त्यस्ता कुनै पनि कुराहरू छन् भने यति बेला दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँलाई हेर्ने उहाँ समक्ष पुर्याउन सक्नुहुन्छ। हजुर, अहिले त्यस्तो समय सकेसम्म धेरैजना पत्रकारज्यूहरू होइन मिडियाहरू पुग्नु भएको छ, युट्युबबाट पनि धेरै त्यस्ता खालका न्युजहरू आइरहेका छन्, पुगिराख्नु भएको छ र समाचारमा पनि आइरहेका छन् र मैले जाने बुझेसम्म लगभग मैले आफ्नो एरियाको दृष्टिकोणले भन्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो खालको अन्य कुराले त्यस्तो झैझगडा भएको घरमा त्यस्तो कुनै रिसिभी अरू पहिला नै भएको त्यस्तो मैले चाहिँ सुनेको छुइनँ अहिले पनि। र एउटा कुरा धन सम्पत्तिकै दृष्टिकोणले पनि त्यो घटना भएको हो भन्ने जुन चलिरह हामीले पहिला हामीले सोचेको पनि त्यही थियो र पछि जब मुचुकलाई उठाइसक्यो र त्यो न्युज हेर्दाखेरि त्यो न्युज पढ्दाखेरि होइन त्यो घटना पछाडि चाहिँ जति पनि धन सम्पत्ति छ जस्ताको तस्तै छ भन्ने सुन्नमा आएको छ, त्यसले गर्दाखेरि धन सम्पत्तिले पनि होइन कि भन्ने हाम्रो एउटा विचार मात्रै छ। अब यसको तपाईँको साथी हुनुहुन्छ मलेसियामा, उहाँसँग केही संवाद गर्नुभयो, यसको पछाडिको रहस्यहरू बुझ्ने प्रयास गर्नु? हजुर हजुर, संवादको लागि ट्राई चाहिँ मैले एकदमै कोसिस चाहिँ गरिरहेको छु तर मैले आफै पनि ओड मसँग देयर इज नो एनी वर्ड्स, कुनै वर्ड नै छैन होइन, कसरी बोल्ने के गर्ने त्यसले सकिरहेको छैन, मेरो कुरा भइरहेको छ। त्योभन्दा अगाडि दुई तिन दिन अगाडिसम्म मेरो कुरा भइ नै रहेको थियो, हाम्रो ग्रुप फेसबुकमा जहिले पनि कुरा हुन्थ्यो। भाइ कुवेतबाट भर्खर मात्रै आइपुगेका छन् होइन, उहाँ अब रमेश साथी मेरो साथी पनि आउने कुरा आज आउने कुरा थियो, त्यो पनि म चाहिँ 100% कन्फिडेन्स छैन अहिले के भइरहेको छ, त्यस पछाडिको चाहिँ आउनु भएको छ छैन होइन, म यहाँ छु, त्यसले गर्दाखेरि आउने कुरा चाहिँ भइरहेको छ, कुरा भइरहेको थियो। एकदमै हाम्रो मेरो सबैभन्दा एकदमै मिलनसार आत्मीय साथी नै भनेर म बुझ्छु, त्यसरी बुझ्छु, मेरो तर्फबाट चाहिँ त्यसरी बुझ्नु पऱ्यो। हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ, पुण्य सरले के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा लिएर के भन्न चाहनुहुन्छ? होइन, जसरी सन्तोषी सुब्बा लिम्बूको हत्यारालाई तुरन्तै पत्ता लगाएको थियो नि, यसपटक देशभक्त प्रतिवाद भनेर हामीले विश्वास गर्ने नेपाल प्रहरीको काबिलियत देख्न पाइएन। मैले डिएसपी साहबसँग पनि कुरा गर्दाखेरि उहाँले स्पष्ट रूपमा हामी खोजबिन गरिरहेका छौँ, अन्तिम निष्कर्षमा पुग्दैछौँ भन्नुभएको छ डिएसपी लालदोष सुवेदीजीले। तर मलाई एउटा कुरा अचम्म लागेको छ, त्यो नाका सिल्ड गरेर ती अपराधीहरूको कमसेकम केही होइया पत्ता लगाएर मूल अपराधीसम्म पुग्न नसके पनि त्यसमा विभिन्न खालका अपराधीको सञ्जाल जोडिएको हुन्छ र त्यसलाई कडा च्याप बनाउनुपर्छ। र हो, हामीले आजसम्म माग गरेको फाँसीको सजाय किन हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर पुष्टि हुन्छ। आजीवन कारावास सर्वस्व हरणसहित भन्ने जुन कानुनको प्रावधान छ, के त्यसले पुग्छ? यस्तो अपराधी राक्षस नरपिशाच जल्लादलाई फाँसी नै हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ। र दादा इदी अमिन युगान्डामा ती राष्ट्रपति थिए र तिनले मान्छेको मासु खान्थे रे, रगत पिउने भ्याम्पायर भन्दा पनि खतरनाक, मान्छेलाई पशुभन्दा पनि निर्दय क्रूर तरिकाले मौलोमा राखेर काटेको खसी भन्दा पनि खतरनाक तरिकाले चट चटी काटेर रगतको भेल बगाउने ती अपराधीहरूलाई पापले भगवती पोल्नेछ र छिट्टै कानुनको लामो हातले तिनको कठालो पक्रिनेछ। कोसी मुनि गएर लुकोस् कि अथवा आकाशमाथि गएर छिपोस्, अपराधी उम्कन पाउनेवाला छैन।
म यही भन्न चाहन्छु र यस्तो घटना फेरि पनि कहीँ नघटोस् यही कामना गर्छु। तपाईँ पनि अघि भन्नुभयो बरु कानुन संशोधन गरेर भए पनि यस्तो घटनामा संलग्नता ती व्यक्तिहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। जस्तालाई तस्तै, मेरो भनाइ नै जस्तालाई तस्तै, जसरी हत्या भएको छ, जसरी नरसंहार तरिकाले हत्या भएको छ त्यसरी नै होस्। मेरो कानुन त मेरो फाँसी भन्दा जसरी हत्या भएको छ त्यसरी नै होस्। मेरो माग त्यही हो, मेरो तर्फ मेरो गाउँघरको जति पनि हुनुहुन्छ जनताहरू उहाँको पनि माग त्यही हो होइन। त्यही नै समाचारमा पनि त्यही नै आएको छ, सबैले त्यही नै भनिराख्नु भएको छ, त्यस्तै होस्। र अन्तिममा म के भन्न चाहन्छु भने घटना भयो सकिएको, तर त्यस पछाडिको हाम्रो जुन अलिकति पुलिस बिट जुन टरी चौकी पनि अलिकति हाम्रो जुन घटना भएको घटनास्थलभन्दा अलिकति टाढा भएको कारणले गर्दा यस पछाडिको यो त्रासपूर्ण वातावरणमा चाहिँ सुरक्षाको एउटा ग्यारेन्टी होस्, सम्बन्धित निकायले सुरक्षाको ग्यारेन्टी गरोस्, चौकी नजिकै हुन्छ कि कसरी हुन्छ राखोस् भन्ने मेरो एउटा माग हो। र अन्तिममा भन्दै गर्दा मैले के भन्छु भने मेरो जति पनि अहिले जीवित मेरो साथी रमेश कार्की, भाइ नरेश कार्की, बहिनीहरूलाई एउटा आफैले सम्हाल्न सक्ने शक्ति मिलोस्, र जति पनि हत्या भएको छ, हत्या भएर गइसक्नु भएको छ होइन, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ चाहिँ म पनि मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न 90 वर्षको बुढो बाजै त कसो कसो बाँच्नु भएछ, लामै आयु रहेछ, 80 वर्षीय बुढी आमै र 5 वर्षीय ती कहिले नानीको के दोष थियो, जल्लाद अपराधीहरूले किन मुला काटे जस्तो काटे, यसको जवाब हामीलाई चाहिएको छ। त्यसैले त्यस्ता अपराधीहरूलाई कानुन संशोधन गर्न भने पनि फाँसीको सजाय हुनुपर्छ भनेर म पुण्य गौतमको तर्फबाट बुलन्द आवाज गर्न चाहन्छु।